यसलाई चार्ज गरौँ। सम्पूर्ण साथीहरू हार्दिक नमस्कार। नमस्कार छ है, नमस्कार। म त धेरै दिनपछि जोडिएँ तपाईँहरूसँग। अब व्यस्तताको बावजुद म ढिलो समयमा जोडिएको छु। ल आज मैले तपाईँहरूलाई मैले दिएको एक सेटको सेट नम्बर कतिको हो यो? सेट नम्बर 5 को है। सेट नम्बर 5 को मैले आज फिडब्याक दिँदैछु तपाईँहरूलाई। अब तपाईँलाई मैले जानकारी गराएँ, यो अध्यापन अनुमति पत्र निमाविको निक्लिन्छ। माविको 28 भोलि 27 पर्सि निक्लिन्छ। माविको पर्सि निक्लिन्छ। यो तपाईँले हेर्नु होला, यो निमाविको किताब निक्लिसक्यो। अब हामी राइटरहरू पनि तपाईँले थाहा पाइसक्नु भएको छ। पहिले मैले भनिसकेको छु है, पहिले मैले भनिसकेको छु। प्राइस कति हो भन्नुभएको छ यहाँ? 1200, प्राइस 1255 देख्नुभयो? प्राइस 1255। अब यो किताब के छन् त यहाँ कसरी निकाल्नु भएको छ त भन्ने कुरा म तपाईँलाई देखाउँछु है त। यो नागरिकताका प्रकार छन् नि, कतिपय झुक्किनुहुन्छ पढ्दाखेरि। यहाँ हेर्नु त, ठ्याक्कै नागरिकताका प्रकार 4 भनेर कति सजिलो पत्ता लगाउनु। हेर्नु त यहाँ तपाईँलाई गाह्रो हुन्छ नागरिकताका प्रकार। यस्तो तरिकाले बनाइएको छ। ल हेर्नुहोस् किताब है, नागरिकताका प्रकारहरू 4 प्रकारका हुन्छन् भनेर पत्ता लगाउन गाह्रो छ तपाईँहरूलाई। डिस्काउन्ट हुन्छ, पुस्तकमा डिस्काउन्ट हुन्छ। र अब यो शिक्षा सम्बन्धी हक भनेर धेरैले गाह्रो भन्नु, पढ्नै गाह्रो मान्नुहुन्छ। ल हेर्नुहोस्, शिक्षा सम्बन्धी हक कति सजिलो तरिकाले दिएको छु मैले। हेर्नु त यहाँ, ल हेर्नु त, शिक्षा सम्बन्धी हकलाई कति राम्रोसँग डिस्काउन्ट छ है। ल हेर्नु त, शिक्षा सम्बन्धी हकलाई कति छोटकरीमा राम्रो तरिकाले देखाइदिएको छु। हेर्नु त। अनि अर्को तपाईँले यता पनि हेर्नु होला, राज्यका निर्देशित सिद्धान्त कति भनेर तपाईँलाई थाहा हुन्थेन है। राज्यका निर्देशित सिद्धान्त यस्तो तरिकाले दिएको छु। हेर्नुहोस्, राज्यका निर्देशित सिद्धान्त यसले तपाईँलाई फाइदा पुग्यो कि पुगेन? ल हेर्नु। अनि यस्तै तरिकाले मैले तपाईँहरूलाई धेरै विषयवस्तुहरू हामीले मिलाएर दिएका छौँ, जसले तपाईँहरूलाई समन्वय गर्न विद्यालय विद्यालय व्यवस्थापन समितिमा कति के हुन्छन् भन्ने कुरा देखाइएको छ। यसरी नै तपाईँहरूको चित्रात्मक शैलीमा बुक प्रस्तुत गरिएको छ। तपाईँलाई पक्कै पनि फाइदा। म थोरै देखाएँ, त्यसपछि म विषयवस्तुतिर गएँ है त। म तपाईँलाई थोरै विषयवस्तु देखाएँ, थोरै देखाएर अनि म विषयवस्तुतिर गएँ। म विषयवस्तुतिरै गएँ है त। तपाईँलाई थोरै मैले एउटा दुईटा विषयवस्तु देखाउँछु अनि अब विद्यालय समुदाय सम्बन्धको विषयमा हामीले यसरी फिगर आउट गरेका छौँ, जसले गर्दा तपाईँलाई सजिलो हुन्छ हैन। अनि यस्तै गरी हामीले विद्यालय सामाजिकीकरणका निकायहरू कुन कुन हुन्, के हुन्, यसरी फिगर आउट गरिएको छ। किताबलाई फिगर आउट शैलीमा निकालिएको छ है त। बुक आयो है त। राइटरको नाम हेर्नु, कुबेर अधिकारी। राइटरको नाम कुबेर अधिकारी, रामचन्द्र खड्का, रमेश बाबु भट्टराई, वेदबहादुर थापा। ल हेरिटेज पब्लिकेसनबाट है। ल नि पब्लिकेसन हेरिटेज पब्लिकेसनबाट माविको 28 गते आउँछ। माविको 28 गते। ल अब धेरै 77 जिल्लामा आउँछ। अब म विषयवस्तुतिर लागेँ है त। विषयवस्तुतिर लागेँ। ल भन्नुहोस्, नेपालको संविधान 2072 अनुसार तलका मध्ये राज्यका निर्देशित सिद्धान्त कुन होइन? राज्यको निर्देशित सिद्धान्त कुन होइन? ल विषयवस्तुतिर जाउँ, विषयवस्तुतिर जाउँ। नेपालको संविधान 2072 अनुसार तलका मध्ये राज्यका निर्देशित सिद्धान्त कुन होइन? आर्थिक, सामाजिक र सांस्कृतिक, राजनीतिक समावेशिता, राष्ट्रिय अखण्डतालाई, धार्मिक निरपेक्षता। यो सामाजिक पनि हो, यो सांस्कृतिक, सामाजिक र सांस्कृतिक पनि हो, राजनीतिक पनि हो। अनि अर्को एउटा जोडिएको छ 4 नम्बरको अन्तर्राष्ट्रिय सम्बन्ध।
अन्तर्राष्ट्रिय सम्बन्ध यो चारवटा हुन्, तर के होइन, समावेशी होइन, यो होइन। त्यस कारणले समावेशिता राष्ट्रिय एकताका लागि यो होइन। चारवटा हुन्छन्। राज्यका निर्देशित सिद्धान्त एउटा आर्थिक पक्ष हो, अर्को सामाजिक र सांस्कृतिक पक्ष, अर्को राजनीतिक पक्ष, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध हो, तर के होइन, समावेशिता राष्ट्रिय अखण्डता होइन भनेर तपाईँले बुझ्न पर्यो। क्लियर? ल म अर्कोमा गएँ है त। प्रश्न नम्बर 2, नेपालको संविधान 2072ले स्थानीय तहलाई शिक्षा सम्बन्धमा प्रत्यायोजन गरेको अधिकार तलका मध्ये कुन हो? स्थानीय तहलाई दिएको अधिकार, स्थानीय तहलाई दिएको अधिकार कुन हो? सर क्लियर देखिएन भन्नुभएको छ हो र? क्लियर देखिएको छैन र? क्लियर छ कि छैन? क्लियर छैन भन्नुभयो। क्लियर? ल नेपालको संविधान 2072ले स्थानीय तहलाई शिक्षा सम्बन्धमा प्रत्यायोजन गरेको अधिकार तलका मध्ये कुन हो? शिक्षासँग के अरे स्थानीय तहलाई शिक्षा सम्बन्धमा, स्थानीय तहलाई त तपाईँलाई थाहै छ, स्थानीय तहलाई दिएको अधिकार हो आधारभूत र माध्यमिक तहको व्यवस्थापकीय जिम्मा। तपाईँले थाहै पाइहाल्नु भएको छ। यो आधारभूत तथा माध्यमिक तहको व्यवस्थापकीय जिम्मा केलाई दिएको छ? स्थानीय तहलाई दिएको छ भन्ने तपाईँलाई थाहै छ यो है त। ल अब म जान्छु प्रश्न नम्बर 3 मा। शिक्षा ऐन 2028 को कतिऔं संशोधनले विकाट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था गरेको? ल शिक्षा ऐन 2028 को कतिऔं संशोधनले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्ने व्यवस्था गरेको छ? कतिऔं संशोधनले? तपाईलाई स्पष्टै थाहा छ, 7औं संशोधन हो भनेर मैले भन्नै पर्दैन। 7औं संशोधनले विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन र 7औं संशोधनले अर्को के पनि गरेको छ? अध्यापन अनुमति पत्रको व्यवस्था पनि गरेको छ। पत्रको अनिवार्य व्यवस्था गरेको छ शिक्षक हुनका लागि, शिक्षक हुनका लागि। यो पनि तपाईलाई थाहा छ। अब म गएँ अर्कोमा नम्बर 4। औपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था शिक्षा नियमले 2059ले गरेको छ। ल 2059ले औपचारिक शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था गरेको छ। परिषद भन्ने बित्तिकै तपाईलाई मैले पहिल्यै भनेको थिएँ, परिषद भन्ने बित्तिकै के हुन्छ? तपाईलाई मैले पहिल्यै क्लु दिइसकेको थिएँ नि, परिषद भन्ने बित्तिकै परिषदको अध्यक्ष। याद छ साथीहरु? याद छ कि छैन? अनौपचारिक शिक्षा परिषद भन्ने बित्तिकै परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, यो पनि जान्नु भएको छ है। यो परिषदको अध्यक्ष, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री, यो पनि थाहा छ। नम्बर 5 मा गएँ। शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि कति रहने व्यवस्था छ? शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि कति रहने व्यवस्था छ? कति रहने व्यवस्था छ? धेरैले मिलाउनुहुन्छ, यो धेरै पटक पढिसकियो, धेरै पटक पढिसकियो, यो मिलाउन सक्नुहुन्छ। धेरै पटक भनिसकियो, यो मिलाउन सक्नुहुन्छ। 5 वर्ष शिक्षक सेवा आयोगको अध्यक्षको पदावधि। नम्बर 6, शिक्षामा नवीनतम चिन्तनका आयाम तलका मध्ये कुन होइन? ल कुन होइन? शिक्षामा नवीनतम चिन्तनको आयाम तलका मध्ये कुन होइन? यो मिलाइहाल्नुहुन्छ तपाईहरुले। कुन होइन? कुन होइन? शैक्षिक योग्यताका आधारमा रोजगार भन्ने होइन हो। शिक्षामा नवीनतम चिन्तनको आयाम तलका मध्ये कुन होइन? शैक्षिक योग्यताका आधारमा रोजगार भन्ने होइन। म अर्को गएँ। सिकाइ अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्छ? सिकाइ अभिवृद्धिमा, सिकाइ अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्छ? कक्षा कोठाको औपचारिक शिक्षणले, तालिम र अभिमुखीकरण कार्यक्रमले, दैनिक जीवनका समस्या समाधानमा आधारित व्यवहारिक शिक्षणले, प्रदर्शनमा आधारित शिक्षणले। ल भन्नुहोस्,
सिकाइ अभिवृद्धि तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका खेल्छ? धेरैले मिलाउनु भयो। असाध्यै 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 राम्रो छ। दैनिक जीवनका समस्या समाधानमा आधारित व्यवहारिक शिक्षण भनेर धेरैले मिलाउनु भयो, आभारी छु। क्लियर देखिँदैन भन्नुभएको छ। क्लियर प्राविधिक साथीहरू क्लियर छैन भन्नुभएको छ हो र? क्लियर छैन र यो? ल धेरै साथीहरू क्लियर छ भन्नुभयो है। ल म अगाडि बढेँ। नम्बर 8 खेलौनाको उमेर पूर्व बाल्यावस्था हो भने खेल र समूह निर्माणको उमेर कुन हो? यो जसले पनि जान्नु भएको छ। यो पनि बिगार्नु भयो भने त अरू मिलाउनु ठामै रहँदैन। यो त उत्तर बाल्यावस्था यसै जान्नुभयो। के को? खेल र समूह निर्माणको उमेर भनेको कुन हो? उत्तर बाल्यावस्था हो। यो त सबैले मिलाउनुहुन्छ। म अर्कोमा गएँ। नौमा पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त, अन्तर्दृष्टिको सिकाइ सिद्धान्त। पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने। ल भन्नु कुन हो? कार्यपरक सिकाइ सिद्धान्त हो। यो पुनर्बल र व्यवहारको सबलीकरणमा जोड दिने बढी। तपाईले यो पनि बुझ्नुहोस्। पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा बढी जोड दिने केले हो? कार्यपरक सिकाइ सिद्धान्तले हो है त। पुनर्बलको प्रयोग र व्यवहारको सबलीकरणमा जोड दिने कुन हो? कार्यपरक सिकाइ सिद्धान्त हो। नम्बर 10 ल सुधारात्मक शिक्षणका लागि विद्यार्थीहरूलाई निरन्तर प्रदान गर्ने प्रक्रिया तलका मध्ये कुन हो? सुधारात्मक शिक्षणका लागि विद्यार्थीहरूलाई निरन्तर प्रदान गर्ने तलका मध्ये कुन हो? ल भन्नुहोस्। यो माथिका सबै हो। यो माथिका सबै हो। उत्प्रेरणा पनि हो, पुनर्बल पनि हो, पृष्ठपोषण पनि हो। माथिका सबै हो यो। माथिका सबै। अब अर्को यसको एन्सर पनि तपाईहरुलाई आउँछ है अहिले। यसको एन्सर पनि तपाईहरुलाई अहिले हाम्रो पेजमा आउँछ। लेख्न छुट्यो, बुझ्न छुट्यो भने सर र पेजमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ पेजमा आउँछ। त्यो पेजलाई सार्न पनि सक्नुहुन्छ पेजमा गएकोलाई। अहिले छुटेर नआत्तिनु, लाइभ पनि भएको छ। हाम्रो पेजमा पनि यसको एन्सर के आउँछ। त्यसकारणले तपाईहरु अहिले छुटे पनि नआत्तिनुस्। राम्रोसँग बुझ्न मात्रै ध्यान दिनुस् यति बेला। सार्न अनावश्यक लतरपतर गर्न भन्दा तपाईहरुले अहिले राम्रोसँग ध्यान दिएर बुझ्नतिर लाग्नुस्। ल किनकि यसको एन्सर अहिले फेसबुक पेजमै आउँछ। क्वेशन र एन्सर सँगै। ल अर्को अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइको प्रमुख माध्यम केलाई मानेको छ? विपरीतता, समानता, सामिप्यता, प्रत्यक्षीकरण। ल भन्नुस्। यसले सबैभन्दा महत्त्वपूर्ण केलाई मानेको छ? प्रत्यक्षीकरणलाई, मध्यस्थतालाई। यो कुरा तपाईले थाहा पाउनु पर्यो। मध्यस्थतालाई, प्रत्यक्षीकरणलाई यो कुरा थाहा पाउनु पर्यो। ल अर्को 12 विद्यालय समुदायको सम्बन्धलाई प्रभावकारी बनाउन तलका मध्ये कुन उपाय बढी प्रभावकारी मानिन्छ? सूचना आदान प्रदान, नागरिक वडापत्रको प्रयोग, नियमित अन्तर्क्रिया, शिक्षक अभिभावकको व्यक्तिगत भेटघाट। ल विद्यालय समुदायको सम्बन्धलाई प्रभावकारी बनाउन तलका मध्ये कुन उपाय प्रभावकारी मानिन्छ? ल भन्नुस्। धेरैले नियमित अन्तर्क्रिया भन्नुभएको छ। ठिक छ। धेरैले नियमित अन्तर्क्रिया भन्नुभयो। आभारी छु। धेरैले नियमित अन्तर्क्रियाले भन्नुभएको छ।
नियमित अन्तर्क्रियालाई एकदम ठिक छ। धेरैले नियमित अन्तर्क्रियालाई भन्नुभएको छ, ठिक छ। धेरैले नियमित अन्तर्क्रियालाई जोड दिनुभयो के को लागि? विद्यालय समुदायको सम्बन्धलाई प्रभावकारी बनाउने नियमित अन्तर्क्रिया है त। धन्यवाद छ। म जान्छु नम्बर 13 मा। स्थानीय सरकार सञ्चालन 2044 स्थानीय तहलाई प्रदान गरेको अधिकारभित्र नपर्ने तहका मध्ये कुरो? विशेष शिक्षाको अनुमति, प्रारम्भिक बाल विकास सञ्चालनको अनुमति, अनौपचारिक शिक्षा सञ्चालन, शिक्षक तालिम सञ्चालन। ल भन्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2044 स्थानीय तहलाई प्रदान गरेको अधिकारभित्र नपर्ने तलका मध्ये कुन हो? विशेष शिक्षाको अनुमति दिन सक्दैन। धेरैले मिलाउनु भयो। विशेष शिक्षाको के दिन सक्दैन? विशेष शिक्षाको अनुमति दिन सक्दैन। यो धेरैले मिलाउनु भयो, धन्यवाद छ। म जान्छु प्रश्न नम्बर 14 मा। ल 14 मा उठाउनु त के हो? ल स्थानीय तह गापा नपाको शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? स्थानीय तहमा शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको प्रशासकीय प्रमुख, गापा अध्यक्ष अथवा नपा मेयर, प्रमुख जिल्ला अधिकारी। ल भन्नुहोस्। स्थानीय तह गापाको शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ? स्थानीय तह शिक्षा हेर्ने प्रमुख, स्थानीय तहको प्रशासकीय प्रमुख, गापा अध्यक्ष अथवा नपा मेयर, प्रमुख जिल्ला अधिकारी। ल भन्नुहोस्। ल धेरैले मिलाउनु भयो, धेरैले मिलाउनु भयो, एकदम आभारी छु। स्थानीय तहको शिक्षा समितिको अध्यक्ष गापा अध्यक्ष अथवा नपा मेयर हुन्छ है त। म जान्छु प्रश्न नम्बर 15 मा। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकका सक्षमताको मापदण्ड कति छन्? धेरैले मिलाउनु भयो। 8 वटा हामीले पढ्नै बाँकी छ। बिसी बासी शनि कासु भनेर मैले भने। शिक्षक सक्षमता 8 वटा छन्, हामीले पढ्नै बाँकी छ। ल अब अर्कोमा गएँ म 16 नम्बरमा। शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने तलका मध्ये कुन हो? ल शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने तलका मध्ये कसले हो? शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने तलका मध्ये कुन हो? शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने तलका मध्ये कसले सिफारिस? यसले छनौट गर्ने, विद्यालय व्यवस्थापन समितिले छनौट गर्ने, यसले छनौट गर्ने। यो विद्यालय निरीक्षकले के गर्ने? तालिमका लागि के गर्ने? सिफारिस गर्नेलाई है। भयो। शिक्षकको पेशागत विकासका लागि प्रमाणीकरण तालिम कति दिनको हुन्छ? ल भन्नुहोस्। शिक्षकको पेशागत विकासका लागि प्रमाणीकरण तालिम टिपिडी तालिम कति दिनको हुन्छ? 15 15 15 + 15 30। 2 चरणमा हुन्छ। कति चरणमा हुन्छ? 2 चरणमा। 2 चरणमा हुन्छ। 15 + 15 2 चरणमा 30 30 दिनको हुन्छ। सही उत्तर हो 30 दिन। 2 चरणमा 15 15 गरेर 2 चरणमा। ल चालु 15 योजनाले शिक्षाका रणनीति कतिवटा निर्धारण गरेको छ? ल चालु 15 योजनाले शिक्षाका रणनीति कतिवटा निर्धारण गरेको छ? चालु 15 योजनाले शिक्षाको रणनीति कतिवटा निर्धारण गरेको छ? ल भन्नु। धेरैले मिलाउनु भयो 14 वटा भनेर। यो त शिक्षक लाइसेन्स राम्रोसँग अध्ययन गर्ने मान्छेले शिक्षक सेवा आयोग सजिलै निकाल्छ है त। अर्को 19 गुणस्तरीय शिक्षाको मापदण्डभित्र नपर्ने तलका मध्ये कुन हो? गुणस्तरीय शिक्षाको मापदण्डभित्र नपर्ने तलका मध्ये कुन हो? आवश्यकतामा आधारित शिक्षा,
शैक्षिक योग्यता प्राप्त गर्ने प्रमाणपत्र प्राप्त गर्ने शिक्षा, व्यवहारिक शिक्षा, विश्व बजारमा खपत हुन सक्ने सिपयुक्त नागरिक तयार पार्ने शिक्षा। ल भन्नुहोस्, गुणस्तरीय शिक्षाको मापदण्डभित्र नपर्ने तलका मध्ये कुन हो? आवश्यकतामा आधारित शिक्षा, शैक्षिक योग्यता प्राप्त गर्ने र प्रमाणपत्र प्राप्त गर्ने शिक्षा, व्यवहारिक शिक्षा, विश्व बजारमा खपत हुन सक्ने सिपयुक्त नागरिक तयार पार्ने शिक्षा। ल भन्नुहोस्, ल भन्नुहोस्। यस्तो सहिलो क्वेसन बिगार्नु भएको छ हैन त तपाईहरुले? यस्तो सहिलो क्वेसन पनि बिगार्नु भयो। शैक्षिक योग्यता प्राप्त गर्ने र प्रमाणपत्र प्राप्त गर्ने शिक्षा होइन, विश्व बजारमा खपत हुन सक्ने सिपयुक्त नागरिक तयार पार्ने शिक्षा त गुणस्तरीय शिक्षा हो नि। ए साथी, गुणस्तरीय शिक्षा भनेको प्रमाणपत्र मात्रै प्राप्त गरेर कसरी गुणस्तरीय शिक्षा हुन्छ र? प्रमाणपत्र मात्रै पाएर गुणस्तरीय शिक्षा हुन्छ? प्रमाणपत्र मात्रै पाएर त गुणस्तरीय शिक्षा त हुँदैन। ल अर्को 20, सुशासन र विकास शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याउने संस्था तलका मध्ये कुन हो? ल सुशासन र विकास शब्दलाई सर्वप्रथम प्रयोगमा ल्याउने कुन हो? धेरैले मिलाउनु भएको छ। सुशासन र विकास शब्दलाई सर्वप्रथम प्रयोग ल्याउने संस्था विश्व बैंक हो। धेरैले मिलाउनु भएको छ है त। अब आयो 21 मा, विद्यालयमा शैक्षिक सुशासन कायम गर्न कार्यान्वयन तहमा कसले भूमिका प्रमुख खेल्छ? विद्यालय व्यवस्थापन समितिको, प्रधानाध्यापकको, स्थानीय शिक्षा गर्ने प्रमुखको, शिक्षकको। विद्यालयमा शैक्षिक सुशासन कायम गर्ने कार्यान्वयन तहमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? ल भन्नुहोस्, कार्यान्वयन तहमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? ल भन्नुहोस्। ल ल ल तपाईहरुको पालो। ल विद्यालयमा शैक्षिक सुशासन कायम गर्न कार्यान्वयन तहमा महत्त्वपूर्ण भूमिका खेल्ने कसको? कार्यान्वयन त कसले गर्ने हो? विद्यालयमा प्रशासनिक बनाउँछ शिक्षकले, त्यसलाई शिक्षकले बनाएका योजना कार्यान्वयन गर्ने त के अरे प्रधानाध्यापकले योजना बनाउँछ, त्यसलाई कार्यान्वयन गर्ने त शिक्षकले। त्यसलाई कार्यान्वयन गर्ने कसले? शिक्षकले। ल त्यसलाई कार्यान्वयन गर्ने कसले? शिक्षकले। अर्को आयो, अब डेटा आयो है, एउटा डेटा आयो। नेपालमा सरकारी कार्यालयहरूमा नागरिक वडापत्रको प्रयोग अनिवार्य गरिएको कहिलेबाट हो? नेपालमा सरकारी कार्यालयहरूमा नागरिक वडापत्रको प्रयोग अनिवार्य गरिएको कहिलेबाट हो? 2061 4/1 बाट। नागरिक वडापत्रको अनिवार्य प्रयोग, नेपालका सरकारी कार्यालयमा नागरिक वडापत्रको अनिवार्य प्रयोग 2061 4/1 बाट। ल विद्यार्थीको नेतृत्व विकासका लागि तलका मध्ये कुन शैक्षिक कार्यक्रम बढी प्रभावकारी हुन्छ? अर्को क्वेशन। ल विद्यार्थीको नेतृत्व विकासका लागि तलका मध्ये कुन शैक्षिक कार्यक्रम बढी प्रभावकारी हुन्छ? एउटा नवीनतम प्रविधिको प्रयोग,
अर्को वक्तृत्व र हिजो प्रतियोगिता, अर्को सञ्चार सहकारी समन्वय र अन्तर्क्रिया, अर्को अनौपचारिक छलफल। ल भन्ने विद्यार्थीको नेतृत्व विकासका लागि तलका मध्ये कुन शैक्षिक कार्यक्रम बढी प्रभावकारी हुन्छ? सञ्चार सहकारी समन्वय र अन्तर्क्रिया है त। के का लागि? विद्यार्थीको नेतृत्व विकासका लागि सञ्चारले, सहकारीले, समन्वयले र अन्तर्क्रियाले महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ नेतृत्व विकासको कुरा छ, तर वाक कलाको विकास गर्ने भएको भए बल्ल वक्तृत्व कला हुन सक्थ्यो है। वाक शक्तिको के बोल्ने शक्तिको विकास भएको भए। अब म जान्छु प्रश्न नम्बर कतिमा? 24 मा। कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पर्दैन? बसाइ व्यवस्थापन, कक्षा कोठा सजावट र कालोपट्टि व्यवस्थापन, वार्षिक कार्ययोजनाको व्यवस्थापन, कक्षा सरसफाइ र शैक्षिक। यो त एकदम सजिलो, जसले नि मिलाउनु भयो होला। यो त कसैले नि बिगार्ने क्वेसन होइन। यो कक्षा कोठा व्यवस्थापनमा नपर्ने यो हो, अरू सबै कक्षा कोठा व्यवस्थापनमा पर्छन्। ल अर्को आयो अब नम्बर 25। दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष विशिष्ट उद्देश्य भने कम भूमिका रहेको पक्ष तलको मध्ये कुन हो? ल कम भूमिकामा रहेको है। दैनिक पाठयोजनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष विशिष्ट उद्देश्य भने कम भूमिकामा रहेको पक्ष तलको मध्ये कुन हो? कम भूमिका गृह कार्यको। कम भूमिका के को रहन्छ? पाठ्यक्रममा महत्त्वपूर्ण भूमिका उद्देश्यको, पाठ्ययोजनामा महत्त्वपूर्ण भूमिका उद्देश्यको, असाध्यै निम्न भूमिका गृह कार्यको। ल अर्को 26। कुनै योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्छ? कुन योजनाले? कुन योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्छ? आत्मसात गर्छ। आत्मसात गर्छ। शिक्षण सुधार योजनाले, पाठ योजनाले, एकाइ योजनाले, शैक्षणिक कार्य योजनाले। ल कुन योजनाले शैक्षिक भन्दा प्रशासनिक? शिक्षण सुधार योजना हो, होइन। शैक्षणिक कार्य योजना होइन, शिक्षण सुधार योजनाले हो। शिक्षण सुधार योजनाले। शिक्षण सुधार योजनाले शैक्षिक भन्दा प्रशासनिक महत्त्वलाई आत्मसात गर्छ है त। अब म जान्छु 27। सिकाइ सहजीकरण प्रक्रियामा तलका मध्ये कुन पक्षमा आधारित हुन्छ? ल सिकाइ सहजीकरण प्रक्रिया तलका मध्ये कुन पक्षमा आधारित हुन्छ? शैक्षणिक कार्यकौशल, सिकाइ सहजीकरण है। सिकाइ सहजीकरण भनेको सिकाइ सहजीकरण प्रक्रिया। सिकाइ सहजीकरण प्रक्रिया तलका मध्ये कुन पक्षमा आधारित हुन्छ? शैक्षणिक कार्यकौशल, उद्देश्य, शैक्षणिक सामग्री, मूल्याङ्कन। सही सही, धेरैले मिलाउनु भएको छ। शैक्षणिक कार्यकौशल धेरैले मिलाउनु भएको छ, हार्दिक धन्यवाद। ल है त, यो तपाईहरुलाई प्रश्नोत्तर शैलीमा यसरी प्रश्नको अभ्यास गराउँदा धेरै कुराहरू ज्ञान हुन्छ, धेरै होशियारी प्राप्त हुन्छ, विश्लेषणात्मक क्षमताको विकास हुन्छ है। तपाईहरुलाई यसरी क्वेशन एन्सर गराउँदा तपाईहरुको विश्लेषण गर्ने क्षमता बढ्छ, तपाईहरुको सिरियसनेस बढ्छ हैन। तपाईहरुको कसरी पढ्नुपर्छ, कुन तरिकाले पढ्नुपर्छ भन्ने ज्ञानको विकास हुन्छ हैन। त्यसकारणले यो प्रश्न उत्तरहरू समय समयमा गर्न आवश्यक छ। म तपाईहरुलाई नियमित गराउँछु, डोन्ट गेट वरिड है। ल शिक्षामा गरिएको लगानीबाट के अपेक्षा गरिएको हुन्छ? शिक्षामा गरिएको लगानीबाट के अपेक्षा गरिएको हुन्छ? सामुदायिक विद्यालय र सरकारी विश्वविद्यालयको विकास, आर्थिक आत्मनिर्भरता, मानव संसाधन विकास, धार्मिक र सांस्कृतिक विकास। ल भन्नुस्, शिक्षामा गरिएको लगानीबाट के अपेक्षा गरिएको हुन्छ? शिक्षामा गरिएको लगानीबाट के अपेक्षा गरिएको हुन्छ? सही, धेरैले मानव संसाधन विकास भन्न सक्नु भएको छ, एकदम आभारी छु। पक्कै शिक्षामा गरिएको लगानीबाट अपेक्षा के गरेको हुन्छ? शिक्षामा गरेको लगानीबाट मानव संसाधन विकासको अपेक्षा गरिएको हुन्छ। शिक्षामा गरिएको लगानीबाट मानव संसाधन विकासको अपेक्षा गरिएको हुन्छ।
म जान्छु 29। बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? बाल केन्द्रित शिक्षाका प्रवर्तक को जोन डिबी, जोन लक, जिन पियाजे, रुसो। ल भन्नुहोस्। सरी, सही रुसो भन्नुभएको छ। हो, बाल केन्द्रित। एकैछिन वेट गर्नुहोस्। एकैछिन है। एकैछिन वेट गर्नुहोस्। एकछिन वेट गर्नुहोस्, एकछिन। ढिलो भयो नेट। एकैछिन है वेट गर्नुहोस्, यहाँ थोरै यहाँ टेक्निकल समस्या आयो। एकैछिन है। ल एकैछिन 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 वेट गर्नु, यहाँ थोरै समस्या आयो। ओपन न्यू ट्याब किन हुँदैन? म दङ गरिरहेको छु। डाउनलोडबाट गर्नु, त्यहाँ होममा गएर डाउनलोड एकछिन वेट गर्नुहोस् है। एकैछिन वेट गर्नु। कस्तो काँडीको अघि बाहिर नि। ल यता हेर्नुहोस् है एकछिन। बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? यहाँ थोरै टेक्निकल समस्या आयो। ल बाल केन्द्रित शिक्षाका प्रवर्तक को हुन्? धेरैले मिलाइहाल्नु भयो यो रुसो भनेर। रुसो भनेर मिलाइहाल्नु भयो। अब अर्कोमा गएँ। विशिष्टीकरण तालिकाको प्रयोग केका लागि गरिन्छ? प्रश्नपत्र निर्माण गर्न, शिक्षणमा सुधार ल्याउन, शिक्षणलाई व्यवहारिक बनाउन, पाठ्यक्रमको सान्दर्भिकताको लेखाजोखा गर्न। कति सहिलो? विशिष्टीकरण तालिकाको प्रयोग प्रश्नपत्र निर्माण गर्न। यो त धेरैले मिलाउनु हो। विशिष्टीकरण तालिकाको प्रयोग केका लागि गरिन्छ? प्रश्नपत्र निर्माण गर्न है त। अब म गएँ प्रश्न नम्बर 31 मा। मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्षलाई अंगीकार गर्छ? अंकनमा स्थिरता भएको मूल्याङ्कन, तथ्यपरक मूल्याङ्कन, पाठ्यक्रमले तोके बमोजिम ज्ञान र सिपमा आधारित मूल्याङ्कन, प्रशासनिक रूपमा व्यवस्थित मूल्याङ्कन। ल भन्नुहोस्, ल भन्नुहोस् भन्नुहोस्। मूल्याङ्कनमा विश्वसनीयताले कुन पक्षलाई अंगीकार गर्छ? अंकनमा स्थिरता भएको मूल्याङ्कन, तथ्यपरक मूल्याङ्कन। अब यो त छापै हाल्नुभयो। विश्वसनीयता त केलाई जनाउँछ? अंकनमा स्थिरतालाई जनाउँछ। अब म 32 म गएँ 32 मा। शिक्षकले कक्षा कोठामा नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गर्न कुन मूल्याङ्कन पद्धति बढी अपनाउनु पर्छ? शिक्षकले कक्षा कोठामा नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गर्न कुन निर्णयात्मक, निर्माणात्मक, विधानात्मक र ख र ग दुवै? धेरैले मिलाउनु भयो। ख र ग दुवै त भन्न सकिहाल्नु भयो। ख र ग दुवै हो। एउटा के पनि गर्नुपर्छ? निर्माणात्मक पनि गर्नुपर्छ नियमित रूपमा, अर्को निदानात्मक पनि दुईटा गर्नुपर्छ भनेर नियमित रूपमा गर्नुपर्ने, नियमित गर्नुपर्ने है त। अब म गएँ अर्कोमा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 4 र 5 मा निरन्तर मूल्याङ्कनका लागि कति प्रतिशत छुट्याएको छ? ल ल ल ल भन्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 4 र 5 मा निरन्तर मूल्याङ्कनका लागि कति प्रतिशत अङ्क छुट्याएको छ? 50% अङ्क है। अर्कोमा गएँ। शिक्षामा कार्यमूलक अनुसन्धानलाई प्रयोगमा ल्याउने प्रथम शिक्षाविद को हुन्? शिक्षामा प्रयोगमा ल्याउने
शिक्षामा कार्यमूलक अनुसन्धानलाई प्रयोगमा ल्याउने, शिक्षामा ल्याउने लरेन्स स्टेनहाउस वुडलेविनले यसलाई के गरेका? कार्यमूलक अनुसन्धानको पत्ता लगाएका। कार्यमूलक अनुसन्धान पत्ता लगाएका वुडलेविनले शिक्षामा कार्यमूलक अनुसन्धानलाई प्रयोगमा ल्याएका लरेन्स स्टेनहाउसले। क्लियर? आर यु क्लियर? कसले सोधिरहनु भएको थियो एक दिन त्यहाँ, यो गलत हो, यो गलत गर्यो, यो एन्सरै गलत हो भनेर लेखिरहनु भएको थियो। शिक्षामा कार्यमूलक अनुसन्धानलाई प्रयोगमा ल्याउने लरेन्स स्टेनहाउस सुरुमा कार्यमूलक अनुसन्धानलाई प्रतिपादन गरेका, कार्यमूलक अनुसन्धानको अवधारणा अघि ल्याएका वुडलेविनले। तर शिक्षामा कार्यमूलक अनुसन्धानलाई प्रयोगमा ल्याएका लरेन्स स्टेनहाउसले। क्लियर? ल, कसले सोधिरहनु भएको थियो कि त्यहाँ, त्यही भएर मैले शिक्षामा कार्यमूलक अनुसन्धानको प्रयोग शोध सुधारका लागि हो भने मामला अध्ययन केका लागि हो? सिकारुको सिकाइमा देखेका समस्याहरू पहिचान गरी सुधारको पत्ता लगाउन, शिक्षकको शिक्षणमा सुधार ल्याउन, शैक्षणिक योजना निर्माण गर्न, सिकाइ सिद्धान्त प्रतिपादन गर्न। ल भन्नुहोस्। यो त धेरैले मिलाइहाल्नु भयो, असाध्यै आभारी छु। सिकारुको सिकाइमा देखेका समस्याहरू पहिचान गरी सुधार ल्याउनका लागि है। देखिएन भन्नुभएको छ, नदेखियो भने सुन्नु मात्रै। नदेख्ने साथीहरूलाई उपाय नै छैन अर्को, सुनेर बस्ने। देख्दै नदेख्नु भएका साथीहरूले सुनेर बस्ने। शिक्षामा कार्यमूलक अनुसन्धानको प्रयोग शोध सुधारका लागि हो भने मामला अध्ययन सिकारुको सिकाइमा देखेका समस्या पत्ता लगाउने र सुधार गर्ने हो। ल, अब क्लियर नभएकोले देखिँदै देखिएन भन्नेले सुनेर मात्रै बस्ने है। त्यो भन्दा उपाय छैन। देखिएन भन्नेले अब एउटा अन्तिम उपाय सुनेर मात्रै बस्ने, त्यहाँभन्दा अरू उपाय छैन। 36 शिक्षण सामग्रीको छनौट निर्माण र प्रयोगमा तलका मध्ये कुन पक्षलाई? शिक्षण हो, यो शिक्षक होइन। शिक्षण सामग्री छनौट निर्माण र प्रयोगमा तलका मध्ये कुन पक्षलाई जोड दिनुपर्छ? स्थानीय तहमा उपलब्ध, मूल्य नपर्ने कम मूल्य पर्ने, विषयवस्तुमा आधारित, माथिका सबै। त कति सजिलो, त्यो सबैले मिलाउनु भयो। ल, प्रश्नोत्तर विधिका प्रतिपादक कौन? सुकरात, सोक्रेट्स। प्रश्नोत्तर विधिका प्रतिपादक है। क्लियोपेट्रिक परियोजना विधिका अरस्तु, निगमन, जोन डिभी। आगमन विधिका प्रतिपादक। अब स्क्रिन क्लियर नभएदेखि सुनेर बस्ने। If the screen is not clear, I request you to listen, only to listen. If the screen is not clear, I request you only to listen. ल, प्रश्नोत्तर विधिका प्रतिपादक कौन? प्रश्नोत्तर विधिका प्रतिपादक हुन् सुकरात, परियोजना विधिका प्रतिपादक हुन् क्लियोपेट्रिक, अरस्तु निगमनका हुन्, जोन डिभी आगमनका हुन् है। ल, क्लियर नदेख्नेले सुन्ने बस्ने, त्यहाँभन्दा अरू उपाय छैन। ल, अर्को 38 विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो? ल, विद्यार्थीलाई दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक कामको जिम्मा दिई बढी क्रियाशील बनाउने शिक्षण विधि कुन हो? आगमन विधि, निगमन विधि, परियोजना विधि, छलफल विधि।
ठीक दैनिक जीवनसँग परियोजना विधि है। राम्रोसँग हेर्नुहोस्, दैनिक जीवनसँग सम्बन्धित उद्देश्यमूलक हो, क्रियाशील, यो कुरा परियोजना विधिको है त। म गएँ 39औं नम्बरमा। परिणात्मक र अङ्कनमा लेखाजोखा गर्ने तलका मध्ये कुरो। कति सजिलो क्वेसन, आहा, साह्रै सजिलो, साह्रै सजिलो, साह्रै सजिलो क्वेसन। परिणात्मक र अङ्कनमा लेखाजोखा गर्ने तलका मध्ये कुरो। कति सजिलो क्वेसन। परिणात्मक र अङ्कनमा लेखाजोखा गर्ने तलका मध्ये मापन हो, मापन हो। स्क्रिन नदेख्ने साथीहरूलाई अङ्कनमा र परिणाममा लेखाजोखा गर्ने मापन हो भन्ने मात्र सम्झिनुहोस् है। स्क्रिन नदेख्ने साथीहरू, परिणात्मक र अङ्कनमा लेखाजोखा गर्ने त्यसलाई हामीले मापन भनिन्छ। ल अब म गएँ 40औं नम्बरमा। मूल्याङ्कनका अन्य साधनमध्ये विद्यार्थीको व्यवहारिक ज्ञान र सिपको निरन्तर लेखाजोखा गर्न बढी उपयोगी कुन हुन्छ? ल भन्नुहोस्। मूल्याङ्कनका अन्य साधनमध्ये विद्यार्थीको व्यवहारिक ज्ञान र सिपको निरन्तर लेखाजोखा अवलोकनले केले गर्छ? अवलोकनले व्यवहारिक ज्ञान र सिपको निरन्तर लेखाजोखा केले गर्छ? अवलोकनले। 41औं नम्बरमा गएँ म यहाँ। चालु 15 योजनाले मातृभाषामा पठन पाठन हुने विद्यालयको संख्यामा कति प्रतिशत वृद्धि हुने अपेक्षा राखेको छ? ल भन्नुहोस्। चालु 15 योजनाले मातृभाषामा पठन पाठन हुने विद्यालयको संख्यामा कति प्रतिशत वृद्धि हुने अपेक्षा राखेको छ? 15% होइन, 20%। 15% होइन मित्रहरू, 20%। ल मातृभाषामा पठन हुने विद्यालयको संख्या 20%ले बढ्ने हो। ल म जान्छु प्रश्न नम्बर 42। 2078 चैत्र मसान्तसम्ममा नेपालमा 56औं जिल्ला साक्षरता जिल्ला घोषणा गरिएको थियो भने 56औं जिल्ला कुन हो? 55औं हो काठमाडौँ। 55औं हो काठमाडौँ। 54औं हो आछाम। 56औं हो ताप्लेजुङ। क्लियर? आर यु क्लियर? त्यसो भए पहिलो साक्षर जिल्ला घोषणा भएको जिल्ला कुन हो त? प्लिज पहिलो साक्षर घोषणा भएको जिल्ला कुन हो? ल त, ल ल ल, गुड। ललितपुर होइन। होइन, पहिलो साक्षर जिल्ला ललितपुर होइन। पहिलो साक्षर जिल्ला घोषणा भएको सिन्धुपाल्चोक मित्रहरू। सिन्धुपाल्चोक भयो पहिलो, सिन्धुपाल्चोक। पूर्ण साक्षर ललितपुर, गुड। पहिलो पूर्ण साक्षर ललितपुर। गुड। अब यो कहिले भयो भन्नुभएको फेरि? ल कहिले भयो भन्नु त? पहिलो साक्षर जिल्ला घोषणा सिन्धुपाल्चोक कहिले भयो? खै खै खै, खै खै खै, धेरैले बिगार्नु भयो, धेरैले बिगार्नु भयो, धेरैले बिगार्नु भयो।
ल ल अब म गएँ अर्कोमा। शिक्षकको सेवा सुविधा सम्बन्धमा शिक्षा मन्त्रालयमा आधिकारिक सुझाव दिने तलका मध्ये कुन निकाय हो? स्थानीय तह, मानव स्रोत विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षक सेवा आयोग, सामुदायिक विद्यालय। मैले आफैले पढाएको, मैले पढाएको मित्रहरू, यो मैले। ल यो त मिलाइहाल्नुहुन्छ। सेवा सुविधा सम्बन्धमा शिक्षा मन्त्रालयलाई सुझाव। ल विद्यार्थीको तत्काल मूल्याङ्कन गर्न तलका मध्ये कुन प्रयोग प्रभावकारी मानिन्छ? तत्काल, तत्कालका लागि हामीले गुगल फर्मबाट परीक्षा लिएको देख्नु भएन? ल शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको कुन हो? प्रविधि कुन हो भन्न खोजेको, यो प्रविधिको होइन है, यो प्रविधि कुन हो? शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधि कुन हो? अनलाइन लर्निङ, भर्चुअल क्लासेस, अडियो भिडियो, अल अफ द एबभ। जसले जान्दछ यो त असाध्यै सजिलो। इमेज सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्छ? ल भन्नुहोस्, इमेज सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्छ? एक्सेलको आवश्यकता पर्छ, एक्सेलको। ल 8 लाई 10 बनाउँदा कति प्रतिशत वृद्धि हुन्छ? 8 लाई 10 बनाउँदा कति प्रतिशत वृद्धि हुन्छ? आठलाई 10 बनाउँदा, 8 लाई 10 बनाउँदा यता कति सजिलो हेर्नु त। 8 लाई कति बनाउँदा रे? 10 बनाउँदा कति प्रतिशत वृद्धि हुन्छ? 25%। ल सुन्नु न, यता सुन्नुहोस्, यता सुन्नुहोस्, 1 2 3 4 है, यो 25%, यो 25%, यो 25%, यो 25% गर्दा कति भयो? सजिलो भनिदिन्छु म, 25 गर्दा 40 भयो है। तर यहाँ ठ्याक्कै यति नभइकन कति छ? अब एकको ठाउँमा 2 भयो हो, यी 2 4 6 कति 8 भयो हो, 2 4 6 8 हो, 2 4 6 8 हुँदाखेरि के भयो? 25 का दरले जाँदा त यसै सहिलो छ नि। हजुर ल कति सजिलो। ल है त, ल अब एउटा क्याम्पसमा रहेको खाना 120 जना पुरुष वा 200 जना बच्चालाई पुग्ने छ। यदि 150 जना बच्चाले खायो भने बाँकी रहेको खाना कति जना पुरुषलाई पुग्छ? ल भन्नुहोस्, एउटा क्याम्पमा रहेको खाना 120 जना पुरुष वा 200 जना बच्चालाई पुग्ने छ भने 150 जना बच्चाले खायो भने बाँकी रहेको खाना कति जनालाई पुग्छ? ल भन्नुहोस्, यो 30 जनालाई यो न्युमेरिकल टर्म हो, यो
यो सरले सिकाउनुहुन्छ मैले भन्दा नि। समूहमा नमिल्ने छान्नुहोस्। गाजर, काँक्रो, मुला, पिँडालु। ल, गाजर, काँक्रो, मुला, पिँडालु। पिँडालु, मुला, गाजर त भुइँ तल फल्छ, काँक्रो माथि फल्छ। काँक्रो यो भुइँमा, यो पनि भुइँमा, यो पनि जमिन मुनि। भुइँमा भनेको जमिन मुनि भनौँ न, अझ जमिन मुनि। यो पनि जमिन मुनि, यो पनि जमिन मुनि, तर यो जमिन माथि। ल अर्को, फाइन्डिङ आउट द मिसिङ नम्बर। ल, यो त मैले पहिल्यै पढाए जस्तो लाग्छ, अब सम्झिनु पर्यो। ल भन्नुहोस्। यस्तो होला, 12 × 12 यस्तो हो जस्तो लाग्यो। 12 × 12 कति भयो? 144। 8 × 8 कति भयो? 64 माइनस 80। 16 × 16, 16 × 16 कति हुन्छ? 7 × 7, 7 7 49 भयो। 16 × 16 कति भयो? 6 7 7 मलाई 3, 6 1 6 3 9, 6 1 6, 6 9 6 15 को 5 256 माइनस 49 गर्दा कति भयो? 207। अब यो पनि 25 × 25, यो गर्नुहोस् पहिला। 25 × 25 गर्नुहोस्। 25 × 25 गर्यो, अनि 21 × कति गर्यो? 21 गर्यो। ल, 25 × 25 कति हुन्छ? 625। अनि 21 × 21 कति हुन्छ? 21 × 21 कति हुन्छ? ए 21 × 21 हेर्नुहोस्, 21 × 21, 21, 2 1 2, 2 2 4, यो 1 भयो, यो 4 भयो। 400 कति भयो? 41। अब 625 मा 441 घटाउनु पर्यो। यो 4 बाँकी, यो 8 बाँकी, यो 1 बाँकी, भनेपछि यो 625 भयो। 25 × 25, अनि 21 × 21 कति भयो? 21 × 21 कति भयो? 441। भनेपछि 625 माइनस 441 गर्दा कति भयो? 184। भनेपछि कब एन्सर क्लियर? ल, अब आजलाई यति नै। अब मैले पनि खाना खानु पर्यो साथी हो। तपाईँहरू त सुत्ने बेला भयो होला, म बल्ल खाना खाने बेला भयो मेरो। ल, मेरो त बल्ल भोलिदेखि क्लास, भोलि एक दिन क्लास गर्ने अनि नगर्ने है। आइक्यू को क्लास भइहाल्छ नि, हुनु पर्यो भन्नुहुन्छ। त्यही त, हुँदैन भने पनि हुन्छ नि आइक्यू को क्लास। पिडिएफ कतिवटा पिडिएफ आयो? 2 3 वटा पिडिएफ आयो होला। पिडिएफ बाँकी 2 4 वटा पिडिएफ भोलि हालिदिन्छु मैले है। 2 4 वटा पिडिएफ। ल, तपाईँहरूको केही गुनासा छन् भने राख्नुहोस् त, म हेर्छु यहाँ। तपाईँहरूको गुनासो हेर्नुहोस्। एकछिन तपाईँहरूको गुनासो हेर्दैछु। पिडिएफ फाइल हेर्नुलाई त्यहाँ हेर्न मिल्छ। त्यो प्राविधिक क्लासमा आउनु हेर्न नजान्नेले
हेर्न नजानेले प्राविधिक सपोर्ट कक्षा आउनुहोस्। पिडिएफ फाइल हेर्न नजानेले प्राविधिक सपोर्ट कक्षा आउनु। रमेश सरले किन नपढाउनु भएको? हामी होइन, म फुर्सद भइन्जेलसम्म त मैले पढाउँछु है। रामचन्द्र सरले नि पढाउनुहुन्छ, मैले पढाउँछु, तोयनाथ सर जोड्छु, पदम सर जोड्नुहुन्छ, मैले पढाउँछु। मैले हेरिरहेको छु तपाईँहरूको। स्याटरडेको पनि म फिडब्याक दिन्छु है। स्याटरडेको क्लासको भोलि फिडब्याक दिन्छु, स्याटरडेको इक्जामको। बुक चाहिने अब आइसके। बुक आइसक्यो। माविको भोलि, माविको पर्सि आउँछ। माविको पर्सि आउँछ। बुक आइसके। बुक आइसक्यो। हेर्नु त यहाँ फोटो हेर्नुहोस् त। मैले तपाईँहरूको कमेन्ट हेरिरहेको छु है। युनियनमा रमेश बाबु सरले र रामचन्द्र सरको टिचिङ मात्र राम्रो छ। सबै सरहरूको राम्रो छ नि। पदम सर हाई प्रोफाइलको सर हुनुहुन्छ, पदम सरको राम्रो छ। तोया सर जोडिँदै हुनुहुन्छ, सरको पनि राम्रो छ। सबै सर, अब कुबेर सर त भन्नै परेन, यसै राम्रो छ। सन्दीप सर पनि आइसिटीको राम्रो शिक्षक हो। हामी सबै राम्रो छैनौँ र? हामी सबै राम्रो छौँ, दिनुहोस्। हामी सबैको टिम कम्बिनेसन राम्रो छ युनियनमा है। हामी सबैको राम्रो छ, नातिनुहोस्। युनियन एजुकेसन टिमै राम्रो छ, डोन्ट गेट वरिड। ल अब मैले तपाईँलाई धेरै कुरा भनेन। तपाईँले सेयर गर्ने बिर्सिनु भयो आजकल मेरो पोस्टहरू, मेरो भिडियोहरू। किताब निकालेको छु, युनियनको पछि के निक्लिन्छ, कसैले निक्लिन्छ, छुट पाउनुहुन्छ भनिरहेको छु, तर तपाईँहरूले सेयरै गरिदिनुहुन्न। सिकाइ सिद्धान्त म पढाउँछु। ल नातिनु, सिकाइ सिद्धान्त मेरै भएको। ल पहिला पहिला छुटेको कोर्स नै रिकभर हुन्छ, नातिनुहोस् है। तपाईँको अब जेठ 10 गतेबाट जोडिने साथीहरूको नै रिकभर भएर क्लास कम्प्लिट हुन्छ भनेपछि तपाईँहरूलाई चिन्ता छैन है। पहिला पहिला अहिले जहाँबाट सुरु गर्नुभयो त्यहीँबाट लिनुहोस्, त्यसो तपाईँको कोर्स कम्प्लिट हुन्छ। तपाईँको कोर्स जेठ 10 गतेसम्म जोडिने साथीहरूको कोर्स पनि कम्प्लिट हुन्छ, नातिनुहोस्। किताब आइसक्यो त बजारमा। किताब बजारमा भोलिबाट छापछाप्ती जान्छ। किताब बजारमा भोलिबाट छापछाप्ती जान्छ। ल मेरो साथीहरूलाई हार्दिक नमस्कार, शुभरात्रि भन्छु। तपाईँहरूको गुनासो मैले हेरिरहेको छु। युनिट 1 मैले पढाउँछु कि नातिनु भएको छ। तपाईँहरूको कोर्स फिनिस्ड हुन्छ कि, डोन्ट गेट वरिड। ल नमस्कार, शुभरात्रि, राम्रो सपना देख्नु होला। ल हस्, नमस्कार, शुभरात्रि।